नमस्ते। मैले आज देशमा निकै चर्चामा रहेको धरानको घटनालाई अलिकति बेग्लै ढङ्गले चाहिँ विश्लेषण गर्न चाहिरहेको छु। जस्तो अहिले जुन वातावरण देखा परिरहेको छ, यसलाई एउटा समुदाय विरुद्ध अर्को समुदायतिर कसरी डोर्याउने भन्ने भगीरथ प्रयत्नहरू भइरहेका छन्, कोसिसहरू भइरहेका छन् र यस्तो कोसिसमा विदेशी शक्ति त हुने नै भयो, जसले नेपालको भूराजनीतिलाई गिजुलेर आफ्नो खेल अगाडि बढाउनुको निम्ति नेपाललाई यो ठाउँसम्म ल्याइ पुर्याएको छ। त्यति मात्रै होइन, राज्यले र कथित दलहरूले अधिकतम रूपमा यसको पक्षमा भूमिका पहिलेदेखि खेल्दै आएका छन्। यो म छुट्टै चिरफार गरौँला र अन्त्यमा चाहिँ तपाईको समुदायहरू, जो वास्तविक समुदाय हो नेपाली समुदाय, यससँग यस्ता घटनाहरूका लेनदेन के छन्, कहाँ सम्बन्ध छ, हामी कसरी हेर्ने भन्ने कुरालाई पनि म अन्तिममा राख्नेछु। जस्तो पहिले कुनै पनि समस्यालाई, जस्तो उनीहरूले एउटा अपराधी तत्त्वहरूले, देश विरोधी शक्तिहरूले अथवा बाहिरी शक्तिहरूबाट परिचालित कुतत्त्वहरूले मान्छेलाई बाहिर देखाउने रूपमा बहकाइदिनको निम्ति यस्ता खालका घटनाहरू गराउँदै त्यसलाई एकदम संवेदनशील अथवा उत्तेजनात्मक ढङ्गले प्रचार गर्छन्। जस्तो अहिले फेसबुकमा त्यस्तै भयो। यद्यपि त्यो केही मान्छेहरूको कुरा हो, कसैलाई चाहिँ गोरु खानु छ, खाँदै आएका थिए, नेपालमा खाँदै आएका थिए, गोरु चाहिँ पुरै चाहिँ बन्देज थियो भन्ने कुरा पनि होइन, तर चाहिँ फेसबुकमा हालेर जो एउटा वातावरण उत्तेजित बनाउन खोजे केही मान्छेहरूले, यसका पछाडिको रणनीति बुझ्न नै जरुरी छ। पहिलो कुरो, यहाँ जानुभन्दा अगाडि मैले एउटा चाहिँ तपाईको विषयमा ध्यानाकर्षण गराउन चाहन्छु। धरानको प्रसङ्ग जति उत्तेजक बन्दै गएको छ अथवा त्यो ढङ्गले लग्न खोजिएको छ, यसलाई बुझ्नको निम्ति पहिले हामी के बुझौँ भन्छ भने, यो केही महिना अगाडिदेखि जो दलीय वृत्तमा एउटा भाँड भइरहेको थियो नि, भुटानी काण्ड, ललिता निवास काण्ड, सुन काण्डहरू, यो चक्रव्यूह, एक चरणको चक्रव्यूहपछि अहिले पछिल्लो काल विगत चाहिँ तपाईको हप्ता 10 दिन यताको परिस्थिति हेर्नुहुन्छ भने, यो तीनटै घटनाहरूलाई दबाएर सबै संलग्न दल वरिपरिका मान्छेहरूलाई चोख्याउन एउटा सहमति भइसकेको छ सबैमा, हैन। जस्तो सुन काण्डमा के भयो, सुन काण्ड छानबिन के अरे चाहिँ भुटानी काण्ड छानबिन गर्दै आएका सबै पुलिसहरूको नारायण काजीले सरुवा गरे, हैन। अब देउबा आर्जो अथवा नारायण काजीको बिचमा एउटा सहमति भयो, त्यो काण्ड दब्छ, हैन, अथवा मुख्य अभियुक्तहरू अब चाहिँ तपाईको फस्दैनन्, एउटा त्यो सहमति हेरौँ। दोस्रो, ललिता निवासमा हेरौँ, सिआइबीले माधव नेपाल, बाबुराम र केही मन्त्रीहरूलाई कारबाहीको दायराबाट बाहिर राखेर रिपोर्ट दिइसकेको छ र उनीहरूलाई चाहिँ साक्षी अथवा चाहिँ नीतिगत निर्णयको रूपमा एउटा साक्षी मात्रै, जानेर नजानेर साक्षी बसेको तर त्यो क्रियाकलापमा संलग्न कोही नरहेको भनेर उन्मुक्ति दिएर एउटा रिपोर्ट पठायो, बयानै लिएन, हैन। जो बयान पनि नाटक गरियो, सरकारी वकिलको अनुपस्थितिमा त्यो बयानै होइन र चाहिँ एउटा झारा टारेर बेकु बनाउने काम गर्यो र त्यसपछि त्यो घटनालाई गर्नको निम्ति चाहिँ उनीहरूले एउटा परिपञ्च रचे अथवा माधव नेपाल, बाबुरामहरू उन्मुक्ति पाए, त्यो सहमति पनि भयो। त्यस्तै चाहिँ सुनकाण्डमा पनि के भयो भन्छ भने, लगभग चाहिँ यसलाई एउटा चाहिँ तपाईको आयोग बनाउने, हैन। जस्तो एमालेको थियो नि, जस्तो यिनलाई डर के थियो भन्छ भने, मलाई फसाइदिन्छ कि भन्ने डर थियो, हैन। खाएका सबैले हुन्छन्, सत्तामा एउटा छ, मलाई फसाइदिन्छ कि भन्ने डर हुन्छ। अब त्यो फसाइदिने डरले डराइरहेका जो संसद अवरुद्ध गर्दै आएथे, यिनीहरू बिचमा आयोग बनाउने सहमति भएपछि चाहिँ त्यो पनि टुङ्गियो। किन आयोगमा सबैका मान्छे हुन्छन्, अब त्यो लाटाले पनि बुझ्ने कुरा, सबै पार्टीबाट नियुक्त गरिएका कोटामा मान्छे हुन्छन्, उनको सहमतिमा त्यहाँ एउटा निर्णय हुन्छ। अब यो सुनकाण्ड पनि फासफुस भयो र सिआइबीले नाटक गरिरहेछ, एउटा अपराधको मतियार भनेर इन्टरपोलसँग यहाँ चाहिँ उन्मुक्ति सबैलाई दिएर इन्टरपोलसँग हामीले सहयोग मागिरहेछौँ भनेर बडो कारबाही गरिरहेछौँ भनेर एउटा नाटक प्रदर्शन पनि भयो। माने यिनी सबै सहमतिमा चाहिँ तपाईको ल्याइसकेपछि, माने अपराधीहरू सबै घटनामा चाहिँ मिलिसकेपछि अब यहाँबाट ध्यान चाहिँ डाइभर्ट गर्नुको निम्ति धरान चाहिँ तपाईको भट्काउन खोजिएको छ, हैन। मैले पहिले पनि भनेको थिएँ, जस्तो चाहिँ अब
यस्तै घटनाहरू हुन्छन्। कुनै एउटा भित्र काम गर्नु छ भने बाहिर एउटा चाहिँ तपाईँको हलचल ल्याउने अथवा मान्छेलाई विवादमा विभाजित गर्ने कोसिस नेपालमा धेरै पटक चाहिँ हुँदै आएको छ। लगभग सधैँभरि यस्तै खालको हुन्छ भनौँ न। जस्तो एमसीसी पारित भयो, त्यसलाई अब अगाडि लग्नुको निम्ति, निर्वाध रूपमा अगाडि लग्नुको निम्ति के भयो, सुनकाण्ड, ललिता निवास अब अथवा भुटानी सारा घटनाहरू आए होइन। तर परिस्थिति अलिकति अर्कै दिशातिर मोडियो, किन अन्तर्राष्ट्रिय चाहिँ तपाईँको फ्याक्टरहरू चाहिँ जुझ्न थाले अथवा चाहिँ उनका इन्ट्रेस्टहरू बाँच्न थाले र चाहिँ बनाएका योजनाहरू सरल ढङ्गले जान सकेनन्। त्यसपछि अब एक अर्कालाई लडाएर मारकाट गराएर अगाडि बढाइरहेका चाहिँ अन्तर्राष्ट्रिय शक्तिहरू फेरि यिनलाई एक ठाउँमा ल्याएर चाहिँ अब प्रयोग गर्ने रणनीतिमा गए होइन। त्यो रणनीतिमा गए अनि धरान यिनले उछाले। किन हुन्छ भने त्यो अपराध त ढाकछोप गर्नु पऱ्यो। जस्तो अहिले देशैभरि तपाईँको सामाजिक सञ्जाल हेर्नुहोस्, यहाँको अबुझ मान्छेको कुरा हेर्नुहोस्, धरानमा केन्द्रित छ। तर यिनले यो 3टा अपराधमा जो सहमति गरे सबै मिले, यो विषयमा छलफल बहस सबै बन्द भयो है। एउटा खेल हो यो। अब यसका पछाडि अरू के छन् म त्यहाँ जाउँला। पहिले म चाहिँ तपाईँको जस्तो यस्ता घटनाहरूलाई हेर्नको निम्ति पहिले चाहिँ आधारभूत समस्याको जड कहाँ छ त्यहाँबाट हामीले हेर्नुपर्छ। जस्तो मैले चाहिँ तपाईँको मैले राज्य प्रणालीको कुरा गर्छु। संविधान हेर्नुहोस्, धर्मनिरपेक्ष लेखिएको छ होइन। धर्मनिरपेक्ष भने राज्य धर्मनिरपेक्ष हुन्छ भन्ने लेखिएको छ। धर्मनिरपेक्ष भने के हुन्छ भने त्यो समान भनेको होइन, एकदम गलत चाहिँ अनुवाद हो। धर्मनिरपेक्ष भनेको बेमतलबको, सरोकार नभएको अथवा धार्मिक सांस्कृतिक मामिलासँग कुनै पनि सरोकार नभएको राज्यलाई धर्मनिरपेक्ष राज्य भनिन्छ, संविधानमा लेखिएको। अब कानुन आउनुहोस्, संविधानमा धर्मनिरपेक्ष लेखे यिनीहरूले। म यिनको कुरा गर्दैछु। कानुनमा के लेखे भन्छ भने यो चीज काट्न पाइने, त्यो नपाइने हैन। अब यहाँ चाहिँ दुईटा रोल छ, यिनको दुईटा रोल छ। यिनको संविधान र कानुनले डबल रोल खेलिरहेछ हैन। एउटामा धर्मनिरपेक्ष भन्छ यो राज्यको मामिला होइन भन्छ, राज्यको सरकारको विषय होइन भन्छ। त अर्को क्षेत्रमा गएर के भन्छ भने यो गर्न पाइने, त्यो गर्न नपाइने भन्छ। सांस्कृतिक मामिलामा उसले हात हाल्छ हैन। अब यो दोहोरो भूमिकाको मैले मात्रै उठाउनु खोजेको। संविधान र कानुनले देश भाड्ने काम गरिरहेका छन्, देश भाड्ने र यहाँको मान्छेलाई लडाउने नै काम गरिरहेका छन्, नम्बर 1। दोस्रो, हामी दलहरूमा जाउँ। अब दलहरू पराजित रूपमा देश विरुद्धमा चाहिँ उठाइएका संस्थाहरू हुन्, एउटा मिसनमै उठाइएका संस्था हुन्। मैले यहाँसँग बारम्बार भनेको छु, जस्तो काङ्ग्रेसलाई देशको अर्थतन्त्र स्वाहा पार्ने मिसनदेखि लिएर आजका दिनसम्म प्रयोग गरिँदैछ हैन। झन्डै 40 वर्ष हुन थालिसक्यो। अब चाहिँ तपाईँको एमाले दार्चुङका हत्याकाण्ड, त्यो हत्याकाण्डका विषयमा यिनको चाहिँ दृष्टिकोण, यिनको व्यवहार र त्यसपछि एमाले गरेका विभिन्न चाहिँ आपराधिक कुकर्महरू, भ्रष्टाचारदेखि लिएर महाकाली सन्धि हुँदै नागरिकता ऐन, एमसीसी, होली वाइनसम्म आदि इत्यादि हैन, सबै उसको गतिविधि थाहा छ। अब माओवादीको कुरा गर्नुहुन्छ भने माओवादी त स्पेशल, जस्तो अरूको त पछाडि पेन्टेसन गरेर घुसेर उनलाई एउटा मिसनमा लगिएको कुरा भयो। माओवादी त स्पेसल्ली चाहिँ तपाईँको देश विरोधी मिसनमा हैन सङ्गठित गरेर युद्धमा चाहिँ तपाईँको अगाडि बढाइएको एउटा शक्ति हो र त्यो युद्ध नै त्यो साम्राज्यवादी युद्ध हो हैन। त्यो यिनले गरेको युद्ध नै होइन होला। एकै मान्छे मरे, एकै मान्छे बर्बाद भयो, त्यो अब किन लड्न, त एकै मान्छे लड्नु पर्यो। तर सबै मिसन बाहिरको मिसन थियो। त्यो मिसनमा आएको हुनाले यो बाबुराम भन्ने व्यक्ति र पुष्पकमल भन्ने व्यक्ति बिल्कुल देश विरोधी आपराधिक मिसनमा योजनाबद्ध रूपमा जोडेर आएका छन्। मैले भने नि अरूहरू त्यसमा पछि सामेल भएको कुरा हो। अन्त माओवादीको जो नेतृत्व पङ्क्ति छ यो सुरुदेखि नै देश विरोधी मिसनमा आएको हो। यिनीहरूको भूमिका सधैँभरि दोहोरो छ। जस्तो राज्यको जस्तो दोहोरो छ नि तपाईँको संविधान र कानुन जो बाँच्ने खालको बना छ, म यिनको भूमिकाको कुरा गर्छु। जस्तो 63 सालपछि यिनीहरूले विदेशी मिसनमा सबभन्दा बढी शक्ति लगाएको समाजलाई बाँड्ने साम्प्रदायिकतामै ठुलो शक्ति लगाए। 63 देखि 70 71 सम्मको अवधि हेर्नुहुन्छ भने मानि यस्तो माहौल बनाए नि यिनीहरूले, विदेशीहरूले यिनलाई प्रयोग गरेर कि नेपाली समाज अब सिद्धिसक्यो, एउटा समुदाय अर्को समुदायलाई अब मटियामेट पार्ने चाहिँ तपाईँको एउटा उन्मादमा छ भन्ने खालको माहौल यिनले बनाए। तर यिनीहरू असफल भए। किन हुन्छ भने नेपाली समाजको बनोट त्यस्तो थिएन, यिनीहरू ब्रह्म थिए। कोसिस त गरे हैन, त्यो विदेशीहरूले सत्तामा राखेर यिनीबाट पनि कोसिस गरे। सत्ता बाहिर चाहिँ तपाईँको
कथित जनजाति र कथित दलित अथवा चाहिँ दुनियाँभरि नामका केही एलिटहरू, केही अभिजात वर्गका मान्छेहरूलाई समातेर यिनलाई किनेर त्यहाँबाट पनि यिनले दोहोरो भूमिका खेले। जस्तो पछिल्लो कालमा, जस्तो मैले 63 सालपछि तपाईँ अनुमान गर्नुहोस्, यिनको आपराधिक चेहरा, दलहरूको आपराधिक चेहरा, किन यो कुरो नबुझिकन हामी धरान बुझ्दैनौँ। यिनको आपराधिक चेहरा बुझ्नको निम्ति हामी 63 पछिको इतिहास हेरौँ। 17 वर्ष भयो, 17 वर्ष भयो सत्तामा लगातार यिनै छन्। ल, काङ्ग्रेस, एमाले र माओवादी भन्दा बाहिर चाहिँ तपाईँको सत्ता गएको छैन। सत्तामा यिनै हुन्। 12 बुँदे गर्ने मुख्य पात्र यिनै हुन्। 47 सालपछि जघन्य अपराध गर्ने विदेशी मिसनमा यिनै हुन् र यो 17 वर्षमा लगातार शासन चलाउने पनि, सत्तामा बस्ने पनि यिनै हुन्। त यिनले 63 सालपछि जे मुद्दामा समाज भाड्न खोजे अथवा जसको पक्ष र विपक्षमा यिनीहरू चाहिँ बोले, मान्छेलाई भड्काए, समुदाय चाहिँ गिजुल्न खोजे, लक्षण मानुस् यिनी चाहिँ तपाईँको जसको पक्षमा बोलेका थिए त्यो पक्षमा काम किन गरेन त यिनीहरूले, हैन? जस्तो यिनले जातीय पहिचानका राज्य भनेका थिए अथवा राज्य संरचना उत्पीडनकारी छ भनेका थिए, हैन? एउटा समुदायलाई काखा र अर्कोलाई पाखा गर्छ भनेका थिए, हैन? अथवा मैले अघि नै कानुन र संविधानका कुरा गरेँ, एउटा सांस्कृतिक समुदायलाई चाहिँ काखी च्याप्ने, अर्कालाई पाखा लगाउने गरिरहेछ भने। तर यो सबै उनले जे भने, जसको पक्षमा भने त्यसको पक्षमा काम यिनले किन गरेनन् र बरु त्यसको उल्टो त्यसकै विरुद्धमा यिनले काम किन गरे? हामी यो यिनको चरित्र हेरौँ, हैन? यिनले 63 सालपछि काम के गरे भन्दाखेरि त्योभन्दा अगाडिका दल र राज्यले जे गरेका थिए यिनले पछाडि पनि त्यही गरे। जस्तो कोशी प्रदेशको प्रदेशहरूको नामाकरणसम्म तपाईँको आउँदा कोशी प्रदेशमा, हैन, त्यो एकदम ठिक छ, हैन? महिनौँदेखि वर्षौँदेखि छलफल बहसमा भाग लिएर त्यो ठिक छ भनेर भोट हाल्ने माओवादी, भोट हाल्ने र कोशी नामाकरण गर्ने माओवादी, अनि नामाकरण भइसकेपछि यो त हामीले गल्ती गरेछौँ, हामी त पहिचानकै पक्षमा छौँ, यसमा हाम्रो चाहिँ सहमति छैन भनेर सार्वजनिक रूपमा बोल्ने पनि माओवादी, त्यसको नेता। भनेपछि यिनीहरूको भूमिका जहिले पनि दोहोरो दिएको छ विदेशीले। त्यो दोहोरो भूमिका कस्तो दिएको छ भन्छ भने कसरी समाजमा मान्छेहरूलाई भट्काउने भन्ने भूमिका दिएको छ। त्यसले गर्दाखेरि यिनीहरू सत्तामा चाहिँ बाहिर हुँदाखेरि एउटा कुरा गरेर चाहिँ मान्छे भट्काउन कोसिस गर्छ र सत्तामा गइसकेपछि त्यसको उल्टो गर्छ। भने अहिले देशमा जे समस्या छ भन्छ नि यिनीहरू, अथवा अरू चाहिँ बाहिरका मान्छेहरूले जे समस्या भन्छ नि त्यसको वकालत गर्ने, त्यसको वाहक त यिनै हुन्। त समस्या कसले ल्यायो त समस्या यदि छ भने त्यो ल्याउने अपराधी पनि यिनै हुन्। यतिमा चाहिँ आम नेपाली चाहिँ तपाईँको स्पष्ट हुनु पर्यो, हैन? यिनलाई साम्राज्यवादले डबल भूमिकाको ड्युटी दिएको छ। समाज भाड्ने र समाजमा द्वन्द्व बढाउने चाहिँ तपाईँको भूमिका दिएको छ। त्यो भूमिका आज पर्यन्त, हैन, 2047 साल यता आज पर्यन्त अहिले पनि यिनीहरूले त्यही भूमिका खेलिरहेछन्। दोस्रो चिज हामीले यो राम्रोसँग बुझ्नु पर्यो। तेस्रो चाहिँ हामीले बुझौँ। अर्को चाहिँ विदेशी शक्तिको रणनीति के हो, यहाँको भूराजनीतिक रणनीति के हो। यो धेरै लामो बहस भइसकेको छ। मैले पनि धेरै चाहिँ भिडियो बनाएँ, धेरै पटक बोली पनि रहेको छु। उनीहरूको मिसन 2047 सालकै आजको मिसन होइन, 2047 सालदेखि नै यिनीहरू नेपाललाई कसरी चाहिँ एउटा असफल राज्य बनाएर हुन्छ कि अथवा चाहिँ तपाईँको नेपाललाई साम्प्रदायिक द्वन्द्वमा फसाएर टुक्र्याएर हुन्छ कि तपाईँको जातीय राज्यको नाममा जस्तो अर्को एउटा इजरायल यहाँ चाहिँ बनाएर हुन्छ कि, हैन? जस्तो फिलिस्तिनलाई सकेर इजरायल बने जस्तो त्यस्तै बनाएर हुन्छ कि अथवा चाहिँ धार्मिक कोणबाट मान्छेलाई गिजोलेर हात हाल्न सकिन्छ कि, हरेक रणनीतिमा यिनी 63 सालपछि घनीभूत रूपमा लागे, हैन? मैले अघि नै भने एउटा वातावरण साह्रै फोहोरी, साह्रै निन्दनीय र असर खालको वातावरणबाट हामी गुज्र्यौँ। तर नेपालको समाजको बनावट र जनसङ्ख्या वितरण अथवा चाहिँ हाम्रो एउटा सद्भावपूर्ण सांस्कृतिक परम्परा सबैको, हैन? जस्तो विशेष गरिकन मैले यहाँका वैदिकहरूको, यहाँका चाहिँ बौद्धहरूको, यहाँका चाहिँ किराँतहरूको, बोनहरूको अथवा जो सानोतिनो सङ्ख्यामा छन् यो धाराका, यिनको समन्वयात्मक
र एउटा चाहिँ मेलमिलापपूर्ण चाहिँ तपाईको संस्कार भएको हुनाले यिनको साम्प्रदायिक एजेन्डाले नेपालमा काम गरेन। एउटा त जनसङ्ख्याको वितरण एकदम मिसिएको छ, दोस्रो चाहिँ हाम्रा परम्पराहरू एकदम समन्वयात्मक छन्, मिलनसार छन्, सबैका चाडबाड अब सबैले मनाउँछन्। जस्तो छठ पर्व भन्छ नेपालमा हुँदै नभएको पर्व हो यो, नेपालमा मानिँदैन थियो तराईका केही जिल्लामा बाहेक, तर अहिले त्यो आम नेपालको पर्व भइसक्यो हैन। यति चाहिँ तपाईको समन्वयात्मक समाज छ हाम्रो। जस्तो पूर्वतिर के अरे चाहिँ साकेला भन्छन्, अरू विभिन्न पर्वहरू मनाउँछन्, सबैले भाग लिइरहेछन्, सबै गइरहेछन्। अब वैदिक परम्पराका चाहिँ चाडपर्वहरू आउँछन्, सबैले भाग लिइरहेछन् हैन, किन यिनी कल्चर हुन्। जसरी एउटा मैले यहाँहरूलाई म विस्तृत रूपमा त्यहाँ त जान चाहन्न, मैले एउटा छोटोमा के भन्न चाहन्छु भने जुन चिजलाई धर्म भन्ने यहाँ गिजोल्न खोजिएको छ नि, यिनी कोही पनि धर्म होइनन् हैन, यिनी धार्मिक संस्कृति हुन् जो कुनै निश्चित एउटा मूल्य मान्यतासँगको पूजा प्रार्थना विधिसँग जोडिएका छन्, ती विधि हुन् हैन। जस्तो धर्मलाई अवलम्बन गर्ने अथवा धर्मलाई मान्ने एउटा विधि कस्तो होला, उचित विधि कस्तो होला र त्यो पूजा प्रार्थना पद्धति कस्तो चाहिँ विकास गर्दा राम्रो होला, मान्छेले एउटा चाहिँ पद्धति विकास गर्यो। त्यसकारणले यिनी संस्कृति हुन्, संस्कृतिसँग जोडिएका पूजा र प्रार्थना विधि हुन्, यिनी आफै धर्म होइनन्। यो एकदम गलत ठुलो भ्रम छ। जस्तो चाहिँ तपाईको इसाई, इस्लाम, हिन्दू अथवा चाहिँ तपाईको बौद्ध, वैदिक जति समुदाय छन्, यिनी कोही पनि धर्म होइनन् हैन। यो एउटा गलत चाहिँ तपाईको व्याख्यामा हामी गइरहेका छौँ। यो हामी चाहिँ एउटा पन्थको शिकार भइरहेका छौँ। धर्म भने मात्र के हुन्छ भने मान्छेको सद्विचार हैन, त्यो व्यक्तिगत कुरा हो, व्यक्तिगत रूपमा गर्ने चिज हो, धर्मको सङ्गठन हुँदैन हैन। कसैलाई निषेध गर्ने, मार्ने र म मात्रै बाँच्छु भने धर्मको सङ्गठन हुँदैन। धर्म भनेको मान्छेको सद्विचार हो हैन, सदाचार हो र सत्कर्म हो हैन। सोच विचार राम्रो राख, असल राख, राम्रो काम गर र राम्रो आचरण देखाऊ, बस कर्तव्यको बाटोलाई मात्रै धर्म भनिन्छ। र अब त्यही कर्तव्य मैले भने सद्विचार, सद्भाव र सत्कर्म, अब यो तीनटा चिजलाई कुन तरिकाले चाहिँ तपाईको अगाडि बढाउँदा हैन त्यो पूर्ण हुन्छ भन्ने मान्छेले सोच्यो र आफ्ना आफ्ना विधिहरू विकास गर्यो। बाँकी यिनी सबै पन्थहरू विधिसँग जोडिएका कुराहरू जसलाई धर्म भनिएको छ। अब म चाहिँ अर्को बाटोमा जान्छु। जस्तो यहाँको भूराजनीतिक रणनीति मैले भन्दै थिएँ नि, 47 सालदेखि गिजोल्दै आए र उनीहरूको एउटा खतरनाक मिसन थियो, डरलाग्दो मिसन थियो हैन। जस्तो मैले भने नि नेपाललाई असफल राज्य बनाएर हुन्छ कि साम्प्रदायिकतामा हालेर टुक्र्याएर चाहिँ एउटा इजरायल गठन गरेर हुन्छ कि अथवा चाहिँ नेपाललाई चाहिँ अरू कोणबाट थला पारेर हुन्छ, यो सबै खेल भयो। यसको निम्ति आर्थिक हतियार प्रयोग भए हैन, इतिहास विरुद्ध हमला भयो हैन, यहाँका चाहिँ नेपालीहरूलाई जोड्ने राष्ट्रिय सूत्रहरूका विरुद्धमा हमला भयो, नेपालको नामै बदल्ने प्रस्ताव आयो, झन्डै बदल्ने प्रस्ताव आयो हैन, सारा खेलहरू भए, साम्प्रदायिकता सबै खेलहरू भए, तर उनको केही पनि लागेन। र चाहिँ तपाईको उनीहरू चाहिँ तपाईको कहाँ थिए त भन्छ भने यो सबै साम्प्रदायिक कोणबाट नेपाललाई गिजोलेर अशक्त बनाएर त्यही खालको संविधान लेख्ने भन्ने यिनको रणनीति थियो। किन संविधान त एउटा अब वैधानिकता लियो, संविधान जारी भएपछि त वैधानिक रूप लिने भयो, तर संविधानसम्म आउँदाखेरि एजेन्डाको रूपमा केही चिज चाहिँ निराख्न सफल भए र त्यो संविधानलाई हैन द्वन्द्वको बिउको रूपमा चाहिँ तपाईको घोषणा गर्न सफल भए, तर यिनको जो मूल मिसन थियो त्यो असफल भयो, सकेनन्। जस्तो संहितामा आत्मनिर्भरको अधिकार जोड्न सकेनन् हैन, जातीय समूहलाई राष्ट्रको रूपमा व्याख्या गरेर हैन, अनि पहिचानको नाममा चाहिँ राज्य बनाउने यिनको योजनामा जान यिनी सकेनन् हैन। यस्ता केही चिजहरू यिनका छुटिसकेपछि अनि त्यहीसँग अर्को एउटा चाहिँ विश्वमा ठुलो परिवर्तन के आयो भन्छ भने अब 2072 सालमा संविधान जारी हुँदा नहुँदा त्यसको सेरोफेरोमा विश्वमा बदलिरहेको शक्ति समीकरण र सन्तुलनले नेपालको भूराजनीतिमा बिस्तारै असर गर्दै गयो र यो 12 बुँदे गर्दा जुन मिसन यिनले बनाएका थिए त्यो बेलाको नेपालको भूराजनीतिक सन्तुलन र समीकरण दुवै हैन त्यो 72 सालसम्म आउँदाखेरि एकदम उल्टो भयो हैन। जस्तो यहाँ चाहिँ इन्डो पश्चिमा शक्तिहरूको मोनोपोली पनि रहेन 72 सम्म आउँदा, र नेपालभित्र यिनका विषयमा जुन भ्रम थियो त्यो भ्रम पनि रहेन। यिनी अपराधी
एउटा मिसनमा भाटाको रूपमा प्रयोग गरेको एउटा क्रिमिनल ग्याङभन्दा केही पनि होइन भन्ने कुरो पनि सबै छर्लङ्ग भयो। यो एउटा पाटो र त्यसमा गएको 1.5 वर्ष यताको युक्रेन द्वन्द्वपछि त संसार आकाश पातालै भइसक्यो, आकाश पाताल भइसक्यो। र अहिले कस्तो छ विश्वको स्थिति भन्छ भने अब अमेरिकन अथवा इन्डो पश्चिमा भनौँ, समग्रमा इन्डो पश्चिमा शक्तिले चाहेर पनि नेपालमा केही गर्न सक्ने हालत छैन, चाहेर पनि केही गर्न सक्ने हालत छैन हैन। जो कल्पना उनीहरूले 12 बुँदे समझदारीमा गरेका थिए अथवा जुन डिजाइन तयार पारेका थिए त्यसमा चाहिँ आकाश पाताल उथलपुथल भइसकेको छ, 180 डिग्रीकै चाहिँ परिवर्तन भइसकेको छ। त्यसकारणले अहिले यिनीहरू फेरि रणनीतिमा कहाँ गए त भन्छ भने जस्तो अब यो सामान्य ढङ्गले जस्तो संविधान पनि यिनको आँखामा अपुरो भयो हैन, जस्तो नेपालको सार्वभौम अस्तित्व नै समाप्त पार्ने हिसाबले जो परिकल्पना गरे त्यो अपुरो भयो र विश्वको भूराजनीति र त्यसको असरको रूपमा नेपालको भूराजनीति पनि यिनको निम्ति प्रतिकूल भयो। अब गर्ने के त समस्या आयो यिनले, गर्ने के त भन्दाखेरि फेरि समाज भाड्ने, किन अब खेल्नु पर्यो, अब फेरि खेल्नु पर्यो हैन। यिनी 47 सालपछि जसरी खेल्दै आए नि, जस्तो विशेष गरिकन माओवादी युद्धको नाममा जसरी खेले यिनीहरू, अब त्यो खेल फेरि दोहोऱ्याउने र धमिलो वातावरण सिर्जना गर्ने, अराजकता फैलाउने र नेपाललाई कमजोर बनाएर हैन ठ्याक्कै आफ्नो कन्ट्रोलमा कसरी लैजाने भन्ने अर्को उही पुरानो मिसनमा यिनीहरू फर्केको मात्रै हो अहिले। त्यसैले यिनी अहिले कहाँ गइरहेछन् भन्छ भने अलिकति रूप बदलिएको छ। जस्तो जातीयताको नामबाट यिनी असफल भए र मलाई लाग्छ यिनी सफल कहिले पनि हुँदैन नेपालमा। त्यसैले अहिले पश्चिमाहरू ठ्याक्कै हात हाल्न सक्ने खालको एजेन्डा उनले खोजिरहेछन्, एउटा मिसनमा खोजिरहेछन्। त्यो भनेको कथित धर्मको एजेन्डा हो हैन, धर्मको एजेन्डा हो। म अहिले यसमा विस्तृत रूपमा जान चाहन्न, तर मैले के बुझ्छु त भन्छ भने जस्तो हामीले मणिपुर हेरौँ हो, बिजेपीले आरएसएसले गर्नुसम्मको अपराध र अत्याचार गरेको छ, त्यसको नतिजा हो हैन। तर त्यसलाई पुस गर्ने पनि त्यही पश्चिमा छ। अनि चाहिँ जस्तो त्यो ननिम्ने आगोको रूपमा जब बल्यो अनि सबैले हात हाले। जस्तो युरोपियन संसदमा क्रिस्चियनिटीको नामै लिएर हात हाले, युरोपियन संसदमा चाहिँ त्यो प्रस्ताव पारित भयो, बेलायतको एङ्ग्लिकन चर्चले हस्तक्षेप गर्ने प्रस्ताव पारित गर्यो, अमेरिका बोल्यो, अमेरिकाको राजदूत बोल्यो, सबै हात हाले। अब त्यो सल्किँदै अब त्यो नियन्त्रण बाहिर गयो, अहिले पनि नियन्त्रण भइरहेको छैन। हुँदा त्यहाँभित्र अलग मणिपुर राज्य, अलग मिरोपर राज्यको कुरा चाहिँ तपाईँको उठ्न थाल्यो आज। अब यहाँ एउटा मिसन गिजोल्ने मिसन के हो भन्छ भने जस्तो म आज चाहिँ तपाईँको यो के खान पाउने के नपाउने म त्यहाँ जान चाहन्न, मैले खालि राज्यको अपराधिक चेहरा यसको दोहोरो रोल मात्रै अहिले आज चाहिँ धेरै लामो हुन्छ, म यति उजागर गर्न खोजिरहेको छु। जस्तो अहिले उनीहरू पश्चिमाहरू के छन् भन्छ भने धर्मनिरपेक्षता लेखेको छ हैन, अनि त्यो अनुसार काम गर्न दिने नदिने कुरालाई न्यू बनाएर उनीहरू चाहिँ यहाँ खेल्न खोजिरहेछन्। जस्तो धरानमा मन्दिरका अगाडि जानी बुझिकन न्यू खोजेर चर्च निर्माण गर्ने योजना चाहिँ यसैको एउटा चाहिँ तपाईँको कडी हो, अरू केही पनि होइन हैन। त्यो कुनै राम्रो मानसिकता, असल चरित्र भएको मान्छेले अथवा चाहिँ रोगी मानसिकता नभएको मान्छेले त्यो परिकल्पनै गर्दैन हैन। त्यो न्यू खोज्ने हो, भोलि अर्काले पनि त्यही गर्छ, दिने नदिने भन्छ समस्या त आयो नि, भोलि जस्तो अर्काले पनि त्यही गर्छ। अब दिन नदिने किन, यो त झगडाको बिउ हो अब हैन। मानु एकछिन मानुस भोलि चर्चका अगाडि भोलि कसैले मस्जिद बनाउनु खोज्ला हैन, अथवा चाहिँ तपाईँको मस्जिदका अगाडि कसैले गुम्बा बनाउनु खोज्ला, अथवा गुम्बाका अगाडि आगरमा लगेर कसैले मन्दिर बनाउनु खोज्ला, दिने कि नदिने, धरानमा दिए सबैलाई दिनु पर्यो हैन। सबै बराबर हुनु भन्ने एउटा पाखे कुरा गरेर हैन समाज भाँड्ने जो तत्त्वहरू छन् नि, अब यिनीहरूको काम बल्झाउने हो, यिनको काम बल्झाउने हो। अब त्यो काममा अहिले पश्चिमाहरू लागिरहेछन् नेपाल गिजोल्नको निम्ति। किन यो खेल अब उग्र, अझै उग्र, उनको ताकतले भ्याएसम्म यो खेल अझै किन उग्र हुन्छ भन्छ भने जस्तो मैले विश्व भूराजनीतिको कुरा गर्छु, जस्तो अमेरिका ठेक्दै नसक्ने भइसक्यो। जस्तो एउटा समाचार आछ सिएनएनमा, अमेरिकन एउटा मिडिया, सन् 2014 अब चाहिँ 5 महिना मात्रै बाँकी छ, 2014 पछि अमेरिकाले युक्रेनलाई हतियार र पैसा दिन सक्दैन, सायद अब रोकिन्छ भनेर वाल स्ट्रिट जर्नलले समाचार ल्याएको छ। सिएनएनले होइन, वाल स्ट्रिट जर्नलले समाचार बाहिर ल्याएको छ। अब उनीहरू त्यो रोक्ने बाटोमा गए, किन ठेक्नै सक्दैनन्, एउटा त ठेक्नै सक्दैनन्। अमेरिका आफै ऋणले चलेको देश हो
हैन, उसँग पैसै छैन, घोर आर्थिक मन्दीमा छ, उक्सिनी बाटो छैन, केही पास मेसै मिलिरहेको छैन। त्यसमा पनि युक्रेन द्वन्द्वपछि उसले के देख्यो भने रुससँग सामुन्यमा लडेर अब पार लाग्ने स्थिति छैन, हामी सिद्धिन्छौँ। अनि यो सबै निष्कर्षबाट ऊ त्यहाँबाट पन्छन खोजिरहेछ। त्यसैको एउटा नतिजा उसले युक्रेनमा कति चाहिँ एजेन्डा उठाइरहेछ, कति न्यु खोजिरहेछ, मैले पहिले भनिसकेको छु। र अब आएर उनीहरूले पैसा र हतियारको सहयोग पनि बन्द गर्ने कुरा चाहिँ उनले ल्याइरहेछन्। त्यहाँ दुईटा पार्टीबिचमा छलफल भइरहेछ। अब त्यो अवस्था छ एउटा घटना। दोस्रो म चाहिँ तपाईको उनको कमजोर, उनीहरू कति नाजुक भए भन्ने कुरालाई म एउटा उदाहरण मात्रै, उनीहरू जस्तो नाइजरको घटना भयो। नाइजरको घटनामा नाइजरले हिजो र अस्ति चाहिँ तपाईको फ्रान्स र जर्मनीको राजदूतलाई देश छोड्न आदेश जारी गरेको छ हैन। अब छोडेन भने उसले चाहिँ तपाईको गिरफ्तार गर्छ। अब बुझ्या कुरो हो कि लड्नु पर्यो हैन, कि देश छोड्नु पर्यो, अर्को केही उपाय छैन। अब नाइजरमा चाहिँ तपाईको जो इकोवास भन्ने संस्थालाई प्रयोग गर्न खोजेको थिए ऊ धेरै ठन्डा भइसक्यो। अब नाइजरसँग वार्ता गरेर समाधान गर्ने भनेर उनका प्रतिनिधिमण्डल गएका छन्। बुर्किना फासो र मालीले नाइजरको पक्षमा लड्ने घोषणा गरिसके र नाइजरले उनको सेना नाइजरभित्र ल्याउनुको निम्ति अनुमति दिइसक्यो हैन। चाडले नाइजरमाथिको हमलाको विरुद्धमा वक्तव्य दियो, बुर्किना के अरे चाहिँ तपाईको गिनीले पनि विरोधमा वक्तव्य दियो। भने उनीहरू धेरै कमजोर भए। यो सबै उथलपुथलको बिचमा अमेरिका बोल्दै बोल्दैन। अमेरिका यसको कूटनीतिक समाधान खोज्नुपर्छ भन्छ। अनि फ्रान्सले त्यही भएर आरोप लगाएको छ, अमेरिकाले हामीलाई फसाएर फाइदा उठाउनु खोजिरहेको छ भन्ने आरोप लगाएको छ। अब उनीहरू एक अर्कालाई फसाएर कसरी चाहिँ जोगिने आफू भनेर गइसके। नाइजरमा अमेरिकाको हालत त्यो छ। नम्बर 2 पोइन्ट। तेस्रो चाहिँ महत्त्वपूर्ण घटना अहिले अमेरिकाको आँगनमा हैन, जो मध्य अमेरिकन देशहरू छन् 6-7 वटा, तिनीहरूको एउटा संसद छ। त्यो संसदले अस्ति एउटा निर्णय गरेर ताइवानलाई पर्यवेक्षकको चाहिँ तपाईको मान्यता दिएको थियो, त्यो ताइवान निकाल्यो र चीनलाई मान्यता दियो। माने मध्य अमेरिका उसको घर आँगनमै उसको घेराबन्दी सुरु भइसक्यो, अमेरिकाको घेराबन्दी सुरु भइसक्यो। र चाहिँ तपाईको यता मध्यपूर्वमा सधैँभरि साउदीलाई खेलाएर चाहिँ तपाईको लुट्दै आएको अमेरिका हैन, इरान र साउदीको बिचमा सम्बन्ध सुधार भएपछि बेहोस भएको मात्रै होइन कि अब ती सबै देशहरू युएई लगायत इजिप्ट, जो पश्चिम एसिया र अफ्रिकाका मुख्य खेलाडी हुन्, इजिप्ट, साउदी, युएई र इरान, चारवटै देश ब्रिक्समा आइसकेपछि अब अमेरिकनहरूको तपाईको ढाडी भाँचियो, पश्चिमाहरूको ढाडी भाँचियो। यो हालतमा उनीहरू छन् र कसरी बाँच्ने, अब यो कसरी अहिलेसम्मको एउटा सुपर पावरको चाहिँ यो खोल कसरी चाहिँ जोगाइराख्ने भन्ने एउटा ठुलो छटपटी छ। त्यसको निम्ति उनले विश्वको कुनै ठाउँको भूगोललाई उनले विस्फोटक रूपमा चाहिँ एउटा युद्धग्रस्त बनाउन खोजिरहेछन् हैन। जस्तो त्यो कहाँ गराउने, या त त्यो रुसकै वरिपरि हो, मुख्य चुनौतीपूर्ण देश भनेका रुस र चीन हुन्, या त रुसकै वरिपरि गर्नु पर्यो, कोसिस गर्यो, सकेन। अब बाँकी रह्यो चीन, वरिपरि चीन हो। चीनको वरिपरि भनेको ताइवान हो, नेपाल हो, अन्त ठाउँ छैन। अब ताइवानमा यो सम्भवै छैन, ताइवानमा सम्भव छैन। र मलाई लाग्छ ताइवानमा एकछिन मानौँ ताइवान लाई कब्जा उसले गर्न सक्यो भने पनि बढीमा उसले सैन्य क्याम्प राख्ने हो, त्योभन्दा बढी हुने केही छैन। तर नेपाल गिजोलियो र नेपाल सिद्धियो भने सिङ्गो तिब्बत जोखिममा जान्छ। तिब्बत जोखिममा जाने भनेको चीन सिद्धिने हो। किन भन्छ भने सबै स्रोत साधनदेखि लिएर सामरिक महत्त्वको हिसाबले तिब्बत नै चाहिँ तपाईको चीनको मेरुदण्ड हो हैन, दुखी हो। त्यसकारणले तिब्बत जोखिममा पार्ने रणनीति, इन्डो पश्चिमा रणनीति अहिले नेपालमा त्यही भइरहेछ। त्यो वातावरण कसरी क्रिएट गर्ने भन्ने छ। अब तिब्बतलाई जोखिममा पर्ने गरी यहाँ चलखेल गर्न आफू सिद्धि जाला चिन्ने दिँदैन, यो लाटोले बुझ्ने कुरा हो हैन। उसले हमला गर्छ, यसमा सँगै छैन। नेपालभित्रबाट यिनी दलालहरू जो पक्षमा उभिया छन् नि, अहिले युक्रेन द्वन्द्वलाई लिएर नेटोको पक्षमा उभिया छन् नि, यिनले त्यही बेदखले मात्रै गरून् हैन। यसको जवाब कसरी आउँछ भन्ने कुरा यिनले देख्छन्। न चीनले बाँकी राख्छ, न रुसले बाँकी राख्छ। यसमा कुनै पनि नेपालले भ्रम पाल्दै नपाल्दा हुन्छ, किन उनको अस्तित्वको प्रश्न हो। नेपालको भूराजनीतिमा अमेरिकन ल्याएर चाहिँ मजाक गर्ने भनेको उनको अस्तित्वमाथि खेल्ने भन्ने कुरा हो। उनले चाहिँ एक कौडीमा चाहिँ तपाईको सहुलियत दिनेवाला छैनन्। यो ठाउँमा छ नेपालको भूराजनीति। अब त्यो ठाउँमा कसरी पुर्याउने, उनले अमेरिकनलाई त के हुन्छ भने युक्रेन बनाइदिनु न हो, अरू के मतलब भएर नेपाललाई युक्रेन बनाइदिने, उसको जाने केही पनि होइन हैन। अब चीनले त्यसको जवाब दिन्छ, छोड्ने कुरा आएन, रुसले पनि छोड्ने कुरा आउँदैन, सिद्धिने नेपाल हो।
र नेपाली युक्रेनी भन्छ। यो चाहिँ तपाईको रणनीति कसरी अगाडि बढाउने भनेर अहिले फेरि सम्पूर्ण शक्ति लागेको छ। अहिले पश्चिमाहरूको टोटल शक्ति नेपालमा लागेको छ र उनले साम्प्रदायिकताको चाहिँ बाटोबाट यो परिस्थिति ल्याउन खोजिरहेका छन्। यो चीजमा हामी स्पष्ट हौं। पहिलो कुरा। अब म यससँग दोस्रो कुरा गर्छु। दोस्रो कुरा म के गर्छु भन्छ भने यो पश्चिमाहरूको मात्रै खतराको कुरा होइन जो हामी धरानमा देखिरहेका छौं नि, हामी सजग हुनुपर्ने हो। मैले एउटा चीज बुझ्छु। मैले के बुझ्छु भन्छ भने धर्मनिरपेक्षताको आड लिएर मिसनरीहरूले नेपालमा न्यू खोजिरहेका छन् ताकि यो मणिपुर बनोस् हैन, इन्डियाको मणिपुर बनोस् हैन, त्यो उनले बाटो खोजिरहेका छन्। मणिपुर त्यस्तो किन भयो? त्यो पश्चिमाहरूको मात्र हैन, त्यो आरएसएस को कारणले पनि भयो। अत्याचार र अपराध त गर्यो नि त। कुनै आफ्ना छोरी बहिनीहरू, चाहे त्यो मुस्लिम हुन्, चाहे इसाई हुन्, चाहे चाहिँ बुद्धिस्ट हुन्, छोरी बहिनी भनेको छोरी बहिनी हो हैन, महिला हो, नारी हो हैन, उसलाई सर्वाङ्ग नाङ्गो बनाएर अनि बलात्कार गर्ने भने यो चाहिँ तपाईको कसैले पचाउन सक्ने चाहिँ अपराध होइन। पस्न सक्ने कुनै लेभल लगाएर हैन, समुदायको झगडाको लेभल लगाएर, धर्मको चाहिँ लेभल लगाएर, राजनीतिको लेभल लगाएर चाहिँ क्षमा गर्न सक्ने अपराध होइन यो हैन। अब त्यो त बिजारोपन त त्यसैले गर्यो, त्यसमाथि पश्चिमा खेले। अहिले नेपालमा त्यो कोसिस भइरहेछ। अब यहाँ अर्को खतराको पाटो के हुन्छ भने हामीले, मैले अघि नै भने नि, नेपाली समाज जस्तो जसले आफूलाई हिन्दू भन्छन् नि, नेपाली समाज, नेपाली परम्परा, नेपाली संस्कार संस्कृति एउटा समन्वयवादी हो। हामी यसमा प्रष्ट हौं हैन, समन्वयवादी, सहिष्णु र त्यो पनि मातृपूजामा आधारित चाहिँ तपाईको संस्कृति हो नेपालको हैन, शक्तिपीठमा आधारित चाहिँ तपाईको संस्कृति हो। अब यहाँनिर हिन्दूको आवरणमा इन्डियन खेल्न खोजिरहेछ, त्यसका केही लक्षणहरू आइरहेछन्, जस्तो धरानमा पनि आइरहेछन्। एकातिर मिसनरीहरू छन्, ठ्याक्कै चाहिँ तपाईको कसरी भट्काउने भने मिसनरीहरू छन्। जस्तो मन्त्रीका अगाडि चर्च त्यही हो। यसमा कसैले भ्रम नपाले हुन्छ, जसले भूमिका खेले तिनी सबै प्रयोग भएका मान्छे हुन्, प्रयोग भएकै मान्छेहरू हुन्। होइन भने एउटा दिमाग नखलबलिएको मान्छेले एउटा चाहिँ तपाईको कुनै चाहिँ भौतिक संरचना अगाडि, एउटा सम्प्रदायको संरचनाको अगाडि मुखमा लगेर अर्को बना भन्दैन। त्यो चाहिँ दिमाग असन्तुलित भएका मान्छेहरूको काम हो त्यो हैन। अब यसैको कभरमा चाहिँ आरएसएस खेल्न खोजिरहेछ, त्यसका धेरै सिम्पटम आइरहेछन्। मैले अघि नै भने नि, हामी नेपालीहरू सजग हुनु त पहिलो कुरो राष्ट्र हेर्नु पर्यो। मैले बारम्बार भन्छु, जस्तो हामीले तीन थरी धर्म, मैले बुझेको तीनटा धर्म मात्रै हुन्छ हैन। एउटा यो आध्यात्मिक, एउटा मनको पाटो छोडिकन जस्तो भौतिक जीवनमा आउँदा, सामाजिक जीवनमा आउँदा रे धर्म तीन थरी हुन्छ। एउटा हामी कुनै देशको एउटा नागरिक छौं, हाम्रो राष्ट्र छ र यो राष्ट्रको अस्तित्व, सार्वभौमसत्ता, अखण्डता, यसको गौरव, इज्जतको निम्ति हैन आफ्नो जीव ज्यान दिनु, कर्तव्य निर्वाह गर्नु हाम्रो एउटा धर्म हो। त्यसलाई म राष्ट्रिय धर्म भन्छु। एउटा धर्म त्यो हुन्छ। दोस्रो, हामी सबै मान्छेहरू आफ्नो एउटा कुल परम्परासँग जोडिएका छौं हैन। जस्तो किराँत सभ्यता पनि भित्र पनि धेरै कुलहरू छन्, वैदिक सभ्यताभित्र पनि धेरै कुलहरू छन्, बौद्ध सभ्यताभित्र पनि धेरै कुलहरू छन्, अरूभित्र पनि छन्। हामी कुनै कुलसँग जोडिएका छौं, पुस्तासँग जोडिएका छौं। त्यो कुलले हामीलाई आचार विचार र संस्कारहरू दिएको छ, जसले हामी मान्छे बनेका छौं, सामाजिक मान्छे बनेका छौं। होइन भने हामी जङ्गली नै रहन्थ्यौं। त्यसकारणले त्यो कुल परम्परालाई भनेको कुलले दिएका आचार विचार र संस्कारहरूलाई रक्षा गर्नु, बचाउनु, जस्तो त्यसभित्र संस्कृति पनि पर्छन्, संस्कार पनि पर्छन्, चाडबाड पनि पर्छन्, रीतिरिवाज परम्परा सबै पर्छन्। यसको बचाउ गर्नु हाम्रो दोस्रो धर्म हो। यसलाई मैले कुल धर्म भन्छु, किन यो इतिहास हो, यो सभ्यता हो, यो कल्चर हो। यो मर्यो भने हामी आफ्नो सभ्यताबाट काटिन्छौं, हामी आफ्नो इतिहासबाट काटिन्छौं। दोस्रो धर्म हाम्रो कुल धर्म। तेस्रो धर्म हामी मान्छे हौं, एउटा प्रकृतिको एउटा सृष्टि हौं। अब हामी जस्ता धेरै सृष्टि छन्, जति प्रकृतिका सृष्टि छन्, जीव वा निर्जीव, सबैलाई प्रकृतिले निश्चित प्रकारका स्वभाव र गुणहरू दिएको छ। निश्चित प्रकारका, जस्तो मान्छेमा पनि एक खालका स्वभाव छन् र त्यसका गुणहरू छन्। जस्तो वनस्पतिमा त्यस्तै खालका जस्तो निर्जीव माटो हावापानीमा आफ्नै खालका गुण विशेषता छन्। त्यो प्रकृतिले दिएको जो स्वभाव हो, जो गुण हो, त्यो अनुसारको कर्तव्य निभाउनु, काम गर्नु अथवा त्यो जिम्मेदारी निर्वाह गर्नु मान्छेको तेस्रो धर्म हो। म त्यसलाई स्वधर्म भन्छु। सो भनेको आफ्नो स्वत्वभित्र हैन, अन्तर्निहित रहेर प्रकृतिसँग जोडेर आएको। बस यो तीनटा भन्दा अर्को चौथो धर्म दुनियाँमा छैन
मैले मान्दिनँ हैन। एउटा हाम्रो राष्ट्रिय धर्म हो, एउटा हाम्रो कुल धर्म हो जो हाम्रो संस्कृति र अर्को चाहिँ हाम्रो स्वधर्म हो हैन, मानव धर्म, मान्छेको नाताले हामीले निर्वाह गर्ने धर्म र यो व्यक्तिगत प्रश्न हो। मान्छे चाहिँ त्यो आचरण पालना गरोस्, बस धर्म भने यति हो। तर अब यहाँ चाहिँ के आछ भन्छ भने यिनीहरूले राजनीतिक हतियार धर्मको नाममा एउटा कुरूपतालाई राजनीतिक हतियार बनाउन खोजिरहेको छ। र म हेर्छु, म केही मान्छेहरूको हेर्छु, जस्तो मैले भने नि हामीले हो यो तीनटा धर्म बुझ्ने हो र तपाईँ आयातित, किन यसको हाम्रो बेग्लै मौलिकता छ, यो कोहीसँग मिल्दैन, न इन्डियनसँग मिल्छ, न चिनियासँग मिल्छ, न तिब्बतीसँग मिल्छ, न अमेरिकन युरोपियनसँग मिल्छ। किनभने हामी छुट्टै भूगोलमा, छुट्टै परिवेश जलवायुमा अथवा चाहिँ स्रोत साधन अथवा वरिपरि जस्तो चिज छ, अब त्यहाँ उभिएर हाम्रो आवश्यकता अनुसार हामीले एउटा संस्कार संस्कृति विकास गरेका छौँ। त्यसकारणले यो मौलिकता अर्को चाहिँ तपाईँको दुनियाँसँग मिल्दैन। किन भन्छ भने हाम्रो परिवेश अन्तदेखि फरक छ। जब यो हाम्रोपन छ भने हामी हाम्रैपनको बचाउमा कसरी जाने भन्ने कुरा हो, त्यही नै धर्म हो। हामीले हाम्रोपनको बचाउ गर्नु हाम्रो धर्म हो। हामी हिन्दूको नाममा इन्डियन आरएसएसको तपाईँको धर्म बोक्न हामी सक्दैनौँ। यसमा सबै सजग हुन जरुरी छ। उनीहरू त्यहाँ खेल्न कोसिस गरिरहेका छन् हैन। हामीले क्रिस्चियनिटी त हामीले बोक्नै सक्दैनौँ, हाम्रो सभ्यता र संस्कृति चाहिँ कहीँ पनि मिल्दैन। मैले भने नि एक त यिनी त धर्मै होइनन्, दोस्रो चाहिँ तपाईँको के त भन्छ भने त्यसले के गर्छ भन्छ भने सबै चिज मारिदिन्छ। जस्तो हाम्रो संस्कार मार्छ, हाम्रो परम्परा मार्छ, हाम्रो इतिहास मार्छ र हामी हाम्रो कुलसँग पनि काटिन्छौँ भने हामी मान्छे रहन्नौँ। जस्तो हाम्रो कुलसँग हामी काटिसकेपछि हामी बिल्कुल नयाँ खालका प्राणी बन्छौँ। हामी ऐतिहासिक मान्छे पनि रहन्नौँ, हामी सामाजिक मान्छे पनि हामी रहन्नौँ हैन। त्यसकारणले गर्दाखेरि यो कथित धर्मको नाममा जो बाहिरी तत्त्वहरू राजनीतिक हतियार चाहिँ तपाईँको रूपमा खेलिरहन्छ नि, सबै नेपाली यसबाट जोगिन जरुरी छ, एकदम जोगिन जरुरी छ। त्यसकारणले हामी कहाँ बहकिन हुन्न भन्छ भने धर्मनिरपेक्षताको नाममा सबैलाई स्वतन्त्रता छ भन्ने नाममा मनपरी गर्न दिने कुनै साम्राज्यवादी शक्ति र त्यसको एजेन्टलाई मनपरी गर्न दिने वा चाहिँ त्यसको विरोधको नाममा अर्को मुखौटाबाट राजनीति गर्ने, यो दुवै खालको राष्ट्र विरोधी तत्त्वबाट हामी एकदमै सजग हुन आवश्यक छ। मलाई लाग्छ नेपाली समुदाय सजग पनि छ। सायद सजग नभइदिएको भए र त्यो अलिकति चाहिँ तपाईँको सचेत नभइदिएको भए धरानमा मात्र हैन देशभरि यस्ता घटनाहरू धेरै घटिसक्थे र थ्याक्न नसक्ने पनि भइसक्थ्यो। त्यसकारणले हामीले यस्ता चिजलाई बुझ्नको निम्ति यो साम्राज्यवादी शक्तिहरूको जो उपाय नलागेको अवस्था छ नि, यसको निकास खोल्नको निम्ति पाउनुको निम्ति उनले गरिरहेको प्रयत्नको चाहिँ तपाईँको नतिजा हो जो धरानमा हामी देखिरहेछौँ नि। अब यसमा बाहिरका सबै अवाञ्छित फ्याक्टरहरू अब जोडिन्छन्, किन सबै धमिलोमा खेल्ने हो, सबै अपराधिक वृत्तिहरू धमिलोमा खेल्ने हुन्। मलाई यो सबै असफल कहाँ हुन्छ भन्छ भने यो चिजलाई बुझेर सबै जो जतातिर लागिरहेछ, जो नेपाली समुदाय छ हैन, जो चाहिँ तपाईँको एउटा सामाजिक प्रवृत्तिको छ, त्यो सबै समुदायका मान्छेहरूले सहकार्यमा गएर एक ढिक्का भएर यसको प्रतिरोध गरिदिने हो। यो दुईटातिर चाहिँ गलत ढङ्गले किताबन्दी नभइकन जोगिने हो भने यो केही पनि लाग्दैन। तर उनको अधिकतम कोसिस त्यही छ। मैले भने नि अहिले पश्चिमाहरूको साँच्चै हेर्नुहुन्छ भने जातीयताको कोणबाट उनी खेल्न सकेनन्। अब भूगोलको कोणबाट इन्डियन रणनीति हो, पश्चिमाहरूको होइन। जस्तो समतल भूभागलाई एउटा प्रदेश भनेर टुक्र्यायो भने त्यो इन्डियनको रणनीति हो, जुन रणनीतिभित्र एक मध्य प्रदेशको मुद्दा उठ्यो पहिले हैन। अहिले पनि यो वातावरण बन्यो भने उनी त्यही मुद्दा उठाउँछन्, त्यो पश्चिमाको मुद्दा होइन। जातीय कोणबाट उनी खेल्न सकेनन्। नक्सिसकेपछि उनको बाँकी रहेको अब कथित धार्मिक मुद्दा नै हो र यसमा उनले जिस्काइरहेका छन् अहिले कसरी उत्तेजित बनाउने हैन, त्यो प्रयत्न गरिरहेका छन्। त्यसको निम्ति राज्य, इनका संविधान र कानुन, दलहरू अथवा स्थानीय तर्फमा जो जति छन् सत्तामा रहेका सबै मान्छेहरू प्रयोग भइरहेका छन्, उनले खेलाइरहेका छन्। यसमाथि हामी एकदमै सजग हुन एकदमै जरुरी छ, एउटा पाटो। र दोस्रो चाहिँ नेपाली समुदाय एक ठिक्का भयो भने मैले भन्छु नि पहिलो चाहिँ हामीले बुझ्ने के हो भन्छ भने मैले भने नि जस्तो कुनै पनि संस्कृति संस्कारहरू आफ्नो परिवेशमा विकास हुन्छन्, त्यसका नीति नै विशिष्ट हुन्छन्, कोही कसैसँग मिल्दैनन् हैन। यिनको आफ्नो मौलिकता हुन्छ, जरो चाहिँ मौलिक हुन्छ, त्यो मौलिकता नै उनको पहिचान हो हैन। त्यसकारणले मैले जातीयता भन्दा पनि त्यो समुदायलाई सांस्कृतिक समुदाय हो भनी बढी बुझ्छु मैले
हैन। यो जातीय शब्द दुर्गन्धित शब्द हो। यो हाम्रो उत्पत्ति पनि होइन। यो इन्डियन वैष्णव पन्थको उत्पत्ति र पश्चिमाहरूको फिलोसफी हो हैन। मानवीय समुदायलाई जातिको रूपमा चाहिँ वर्गीकरण गर्ने उनको उत्पत्ति हो, हाम्रो सभ्यता होइन। न यहाँ वैदिक सभ्यता हो त्यो, न किराँत हो, न बौद्ध हो। हामी मान्छेलाई चाहिँ जातिको रूपमा चाहिँ हामी व्याख्या कहिले पनि गरेनौँ। जसलाई हामी जाति भनी बुझिरहेका छौँ तिनी सांस्कृतिक समुदाय हुन्, किन उनका आफ्ना अलग संस्कृति छन्, उनको पहिचान त्यहीबाट त्यो विशिष्ट पहिचान हो र त्यो पहिचानलाई सबैले स्वीकार गर्नुपर्छ। पहिचानहरूका बीचको सहअस्तित्व, पहिचानहरूको बीचमा सहअस्तित्व र त्यसमाथि आधारित सहकार्य, जसलाई मैले समन्वय भने हो, यो बाटोमा हामी जानुपर्छ भन्ने चाहिँ यहाँका मान्छेले बुझिदिएको दिन यो खेल कसैको पनि चल्दैन। यहाँ यो खेल कसैको पनि चल्दैन। त्यसकारणले हामी चाहिँ जस्तो उनले जस्तो गलत कन्सेप्टमा जो चाहिँ तपाईको खेल्न खोजिरहेछन् नि, कतिपय अवधारणाहरू हामी सच्याउनु पर्ने जरुरी छ। यो बहस अलिकति बढाउँ चर्काउँ। जस्तो चाहिँ धर्म र चाहिँ तपाईको रिलिजन एउटै होइन। मैले धेरै पटक भनेको छु, कुनै दिन सविस्तार यसलाई मैले भन्छु, धर्म र रिलिजन एउटै होइन। हाम्रो गलत अनुवाद गरिरहेछौँ, हामी त्यही लडिरहेछौँ। हामी रिलिजनमा लडिरहेछौँ, धर्मको नाम दिएर हामी रिलिजनमा लडिरहेछौँ हैन। हामी पन्थमा लडिरहेछौँ, सम्प्रदायमा लडिरहेछौँ हैन। जस्तो नेसन र राष्ट्र एउटै होइन, सिभिलाइजेसन र सभ्यता एउटै होइन हैन। यस्ता धेरै समस्या छन् हामीसँग हैन। हामीसँग भएको सभ्यतामा जे चीज हामीले शब्द प्रयोग गर्यौं त्यो पश्चिमी सभ्यतामा छैन, त्यहाँ शब्दै छैन। त उनले जे चीजलाई चाहिँ यो भन्न गरे त्यो हाम्रो सभ्यतामा त्यसको अर्थ बेग्लै छ हैन। जस्तो रिलिजनको बेग्लो अर्थै छ, तर उनको वर्चस्व भयो संसारभरि, जबरजस्ती उनले अनुवाद गर्थे, हामी राष्ट्र भयो, के अरे चाहिँ धर्म भयो, धर्म होइन। अब यस्ता समस्या पनि हामीसँग धेरै छन्। यिनी बहसका विषय हुन् र एकदम आवश्यक विषय पनि हुन्। यसमा गयौँ भने चाहिँ यो समस्यासँग जुझ्न सकिन्छ। मैले यो धरानको घटनालाई लिएर मैले 2-3टा निष्कर्ष निकालेर सक्छु। पहिलो कुरो, यो राज्यको चाहिँ डिजाइनमा भइरहेको छ। डिजाइन साम्राज्यवादी शक्तिहरूको र यसको प्लेयर, यसको खेलाडी राज्य भनिसकेपछि यसका संविधान, कानुन र दलहरू। पहिलो कुरो यो खेल यहाँबाट आइरहेछ। यिनले उचाल्ने अनि बोलेको काम नगर्ने र चाहिँ तपाईको द्वन्द्वको बीच चाहिँ तपाईको छर्दै जाने, बढाउँदै जाने र समाजलाई विस्फोटक बनाउने चाहिँ तपाईको दिशातिर लैजाने, एउटा यो भूमिकाप्रति सजग हौँ, पहिलो कुरा। दोस्रो चाहिँ तपाईको मैले भने नेपालको भू राजनीतिमा साम्राज्यवादीहरूको रणनीति के हो र कसका विरुद्ध लक्षित छ, उनी के चाहन्छन्, त्यो हामीले बुझौँ हैन। त्यो बुझ्यौँ भने मलाई लाग्छ जस्तो अब कस्ता मान्छेको म चर्चा गर्न चाहन्न भन्छ भने हाम्रो वाह्यात पनि हुन्छ, समय दुरुपयोग हुने हुन्छ। ल कसैले गोरु खायो, एकछिन मान्नु गोरु खायो अरे हैन, अनि त्यो चाहिँ तपाईको उत्सव जस्तो गरेर हैन, अनि चाहिँ लाइभ गरेर फेसबुकमा हालेर कसैले त्यो प्रचार गर्छ भने त्यो विशुद्ध क्रिमिनल हो। किन उसले भट्काउन खोजिरहेछ, त्यो त सहज ढङ्गले बुझिन्छ नि। उसले वातावरणलाई उत्तेजित बनाउन खोजिरहेछ ताकि अर्को उसको प्रतिपक्षी उसको विरुद्धमा आओस्, उसलाई कसैले गराउन लगाइरहेछ त्यहाँ हैन। अब यस्ता कीटाणुहरूको चर्चा गरेर चाहिँ समय फाल्नु हुँदैन हैन। अब त्यो त भित्र त खाँदै त आएको थियो नि त मान्छेले हैन। ठाउँ ठाउँमा चाहिँ गोरु काटेर खाने प्रचलन अहिले पनि छ। त्यसलाई खान मन लाग्थ्यो, त्यही खाए हुन्थ्यो, छुट्टै खाएको हुन्थ्यो। अनि खाँदाखेरिको काट्दाखेरिको सबै फोटो चाहिँ फेसबुकमा हाल्ने भने ऊ विशुद्ध एउटा मिश्रमा चाहिँ कहीँबाट प्रयोग भइरहेछ, ऊ एउटा कीटाणु हो हैन। यस्ता कुतत्वहरूबाट हामी जोगिन जरुरी छ, एकदमै जोगिन जरुरी छ। यस्तै कुतत्व अर्कोतिर पनि आउन सक्छन् भोलि हैन। यस्तै कुतत्वहरू अर्कोतिर पनि आउन सक्छन्। यिनी समाज विरोधी तत्त्वहरू हुन्। सारमा हामीले के भन्छ भने, सारमा मैले जस्तो भन्छ भने, जस्तो म कतिपय मान्छेहरू भन्छन् अब सबैको निम्ति सबै समान हैन। अब एउटालाई अब चाहिँ त्यहाँ नबना भने कसरी भन्ने, यिनी पाखण्डीहरू हुन्। किन भन्छ भने देश भनेको के हो भन्छ भने, देश भनेको अहिले पो राष्ट्रको अवधारणा बन्यो, अन्तर्राष्ट्रिय कानुन आए, राष्ट्रसङ्घ बन्यो र त्यसपछि चाहिँ एउटा सिमाना छुट्याउने चलन आयो हैन। यो त धेरै भएको छैन, केही सय वर्षको कुरा हो। योभन्दा अगाडि त देश भनेकै सभ्यता र कल्चरको नाम हो। जसलाई देश भनिन्थ्यो सभ्यता र कल्चरलाई नै देश भनेको हैन। जस्तो नेपाल भने के हिमाली सभ्यता हैन। हिमाली सभ्यता के बौद्ध सभ्यता, वैदिक सभ्यता, चाहिँ बोन सभ्यता, किराँत सभ्यता, बस यसैलाई देश भन्या हो, यसैलाई नेपाल भन्या हो हैन। नेपालको अर्को छुट्टै कुनै परिभाषा थिएन। त्यसकारणले गर्दाखेरि यो यसबाट उदासीन जो बन्न खोज्छ नि त्यो विशुद्ध अपराधी हो।
यसबाट जो उदासीन बस्न चाहन्छ त्यो विशुद्ध अपराधी हो। हामीले बुझ्ने त्यति हो। उसले देशको पहिचान मार्न खोज्दैछ, उसले देश मार्न खोज्दैछ, उसले चाहिँ पाखे कुरा गरिरहेछ, उसले रकमी कानुनी चाहिँ तपाईँको आडम्बर प्रयोग गरेर ऊ मूल चाहिँ देशको चाहिँ तपाईँको एउटा जो स्वत्व हो नि होइन, जो देशको चाहिँ मर्म हो त्यसमाथि उसले हिट गर्न खोजिरहेछ होइन। अब ऊ जो बोल्छ, यस्ता आपराधिक तत्त्वहरू जो बोल्छन् नि, के चिजलाई फोकस गरिरहेछन् हामी त्यहाँ हेरौँ, के चिजलाई फोकस गरिरहेछन् होइन। उनले कानुनका एउटा दफालाई होइन, संविधानका एउटा धारालाई होइन, देशभन्दा माथि, देशको संविधानभन्दा माथि, देशका संस्कृतिभन्दा माथि यिनको कानुनको धाराहरू चाहिँ, यिनको कानुन के अरे चाहिँ संविधानको धारा र कानुनको दफा हुन्छ होइन। यिनका संविधान र कानुन कतिपटक बदल्ने होइन, प्रत्येक पटक जति हली जान्छन् बदल्दै गएका छन्। विदेशीका जति हलिया तलुवाहरू जान्छन् बदल्दै गएका छन्। यिनको कानुनको कुनै अर्थ हुन्छ, यिनको संविधानको कुनै अर्थ हुन्छ? त्यस कारणले अर्थ चाहिँ राष्ट्रको हुन्छ, अर्थ त्यहाँको मान्छेको चाहिँ सार्वभौम सत्ताको हुन्छ, उसको आफ्नोपनको अर्थ हुन्छ। त्यस कारणले आफ्नोपनमाथि कुनै बहाना बनाएर आफ्नोपनमाथि, हाम्रो पनमाथि जब हमला गरिरहेको छ त्यो दुष्ट हो र त्यो मिसनमै छ। यसमा एकदम क्लियर भए हुन्छ, त्यो बिल्कुल मिसनमा काम गरिरहेको छ। नेपालको आफ्नोपन, हाम्रा सभ्यताहरू यहाँ एउटै मात्रै छैन। म चाहिँ एउटैलाई पक्षपोषण गर्नतिर जान्न। मैले भन्छु नि, नेपाल बनेको वैदिक सभ्यता, किराँत सभ्यता, बौद्ध सभ्यता, बोन सभ्यता सबैको अतुलनीय भूमिकाबाट नेपाल बनेको छ। नेपालका संस्कार र संस्कृतिहरू बनेका छन् होइन। यी सबैको समष्टि नेपाल हो होइन। यहाँ एउटा सम्प्रदायको गीत गाएर होइन देश काम लाग्दैन, हाम्रो कुनै देशप्रति भूमिका पनि हुँदैन। त्यसकारणले गर्दाखेरि विशेष गरिकन यो चारवटा सनातनी जो सभ्यताहरू छन् नि, प्राचीन भनौँ, अझ प्राचीन कालका जो सभ्यताहरू छन्, ती हाम्रा गौरव हुन्, ती हाम्रा आफ्ना सभ्यताहरू हुन्, ती हाम्रा देश हुन्। ती सबै हाम्रा, यिनको एकमुष्ट रूप हाम्रो देश हो होइन। अब यिनलाई एकअर्काबाट कटाएर नेपालको तपाईँको स्वरूपको परिकल्पना म चाहिँ गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि हामी अलि समग्रतामा गएर दुश्मनले कहाँनिर हिट गर्न खोजिरहेको छ अथवा उसले पालेको एउटा अपराधिक गिरोहले होइन कुन भूमिका खेलिरहेको छ, हामी चिरफार गर्ने त्यहाँ हो। हामी उनले जसरी भन्छ पनि, जसरी मैले बारम्बार भन्छु, उनले बेकुफ बनाउनुको निम्ति बीचबीचमा यस्ता एजेन्डा तिनका कहिले पनि सकिनन्। मैले भने नि, भुटानी भने चाहिँ तपाईँको ललिता निवास पनि सुन भने, यहाँका मान्छेहरूले कहिले नारायण काजी जिन्दाबाद भने, कहिले चाहिँ पाखेहरू स्तरहीन, चरित्रहीन, नैतिकहीन, चेतनाहीन मान्छेहरूले कसैले नारायण काजी जिन्दाबाद भने, कसैले पुष्पकमल जिन्दाबाद भने, अन्तिम आएर सबै मिले। बेकुफ त बनाए हामीलाई होइन। बहसमा हामीलाई एकअर्का विरुद्ध खडा गरे, लास्टमा बेकुफ त बनाए, अन्तिममा बेकुफ त बनाइदिए यिनले। अब यो पनि बेकुफ बने, यो पनि त्यही हो। यहाँ चाहिँ फाइदा अर्काले उठाउँछ, नेपाली बेकुफ भन्छ, अन्तिममा बेकुफ भन्छ। त्यस कारण हेर्दै हामी जाने एउटै कुरामा हो। अब अहिले चाहिँ यहाँ यसले त्यो गर्यो, उसले त्यो गर्यो होइन, यो समुदाय त्यो समुदाय होइन, त्यो एकदमै घातक छ, एकदमै घातक छ। जस्तो यहाँ एउटा बहस ल्याउन खोजिरहेछन् नि, किन हामी आफ्नो सभ्यताको व्याख्यामा मर्ममा जान नसक्दा, अध्ययन गर्ने प्रवृत्ति मर्दा होइन, सतही बन्दा होइन, काम चलाउ बन्दा आएका समस्याहरू हुन्। जस्तो मैले बारम्बार भन्छु, जस्तो एउटा शब्दको कुराहरू छु, जस्तो आर्य र अनार्य, त्यसमा पनि आर्य र मङ्गोलको कुरा यहाँ गरिरहेछन् होइन। हाम्रो सभ्यताले कहिल्यै पनि यसलाई मानव समुदायसँग जोडेर व्याख्या गरेन। आर्यको अर्थ कुनै समुदाय नै होइन, यो पश्चिमाहरूको व्याख्या हो होइन। पश्चिमाहरू नितान्त पश्चिमाहरूको व्याख्या हो। उनले शरीरको बनावटको आधारमा, छालाको रङको आधारमा, कपालको बनावटको आधारमा उनले चाहिँ जातिसम्म छुट्याइरहेका छन्। उनी साम्राज्यवादी हुन्, उनको थट हो त्यो। हामी कहाँ त के हुन्छ भने, हामी कहाँ हाम्रो प्राचीन सभ्यताको व्याख्या, त्यही संस्कृतिकै व्याख्या हेर्यो भने आर्य भनेको सज्जन हो। चरित्रका आधारमा यहाँ मान्छेको वर्गीकरण भएको छ। जस्तो मलाई लाग्छ तपाईँको किराँतमा पनि त्यही हो होइन। बुद्धले पनि चाहिँ तपाईँको कुनै जन्मजात समूहको आधारमा चाहिँ आफ्नो धारणा कहिले पनि राखेनन्, कर्मकै आधारमा कुरा गरे होइन। वैदिक सभ्यताले पनि कर्मकै आधारमा कुरा गर्यो। आर्य र अनार्य भनेको सज्जन र दुर्जन भनेको हो होइन। सुर र असुर भनेको पनि राम्रो र नराम्रो भनेको हो, कुनै समुदायप्रति लक्षित होइन, जो अहिले छ। त्यसैले गर्दाखेरि अनि अर्को चाहिँ तपाईँको नितान्त विभाजन ल्याउनुको निम्ति, यहाँ विभाजन ल्याउनुको निम्ति अब यो खसभन्दा बाहिर जो छ त्यो सबै जनजाति, त्यो मङ्गोल, त्यो सबै मङ्गोल होइन। यस्ता भ्रष्ट मान्छेहरू, किन यो ध्रुवीकरण र किताबन्दी गर्नको निम्ति होइन, कोही हामी आर्य हौँ भन्ने,
आर्य कुनै जातीय समुदाय होइन हैन। कोही चाहिँ मङ्गोल हो भन्छ, यहाँ मङ्गोलियन नै छैन। मङ्गोलियन के अर्थमा मङ्गोलियन भनेको हैन? मङ्गोलियाबाट आएर मङ्गोलियन भनेको हो कि के अर्थमा मङ्गोलियन भनेको? कहाँबाट आएको हैन? जस्तो तामाङको उत्पत्ति के हो, यहाँका खसहरूको उत्पत्ति के हो, गुरुङको उत्पत्ति के हो, किराँतको उत्पत्ति के हो, को हो मङ्गोलबाट आएको? अनि कसरी मङ्गोलियन भयो यहाँ? किन यिनी साम्राज्यवादी एजेन्डा हुन् हैन? जस्तो यिनी साम्राज्यवादी, जसले आफूले आर्य भनी गर्व गर्छ त्यो पनि साम्राज्यवादी एजेन्डा हो। त्यो चरित्रको कुरा हो। तिमी सज्जन बन न, आर्य भनेको त्यही हो। तिमी सज्जन बन, तिमी चरित्रवान बन हैन? तिमी चाहिँ तपाईँको आचरण सहितको बन, जिम्मेवार बन। आर्य भनेको त्यही हो, अरू केही पनि होइन। त्यसैले गर्दाखेरि इन्डियन प्रभाव, इन्डियन वैष्णव चाहिँ तपाईँको वादको प्रभाव र पश्चिमी साम्राज्यवादी थटको प्रभावले नेपाल गिजुलेको छ। यो सबै बहसमा हामी जान एकदमै जरुरी छ, एकदमै जरुरी छ। हामी यो बहसमा जाउँ घनीभूत रूपमा। यस्ता एजेन्डाका पछि लाग्यो भने यिनी एजेन्डा कहिले पनि सकिन्नन्, किन त्यो त मिसन हो, लडाइँ राख्ने त मिसन हो। यिनी एजेन्डा कहिले पनि सकिन्नन्। आज धरान मत्थर होला, अर्को ठाउँमा हुन्छ। मैले सुन्दैछु पश्चिमतिर पनि यस्तै घटना घटिसक्यो अरे, र उनीहरू ठाउँ ठाउँमा उचाल्न कोसिस गरिरहेछन्। अब कसरी भट्काउने? अब अबुजहरूको एउटा तबका, एउटा क्रिमिनल बाहेक एउटा चाहिँ योजनाबद्ध रूपमा पैसा खाएर परिचालित अपराधी बाहेक अर्को एउटा तबका छ जो चाहिँ अपराधी त छैन तर अबुझ छ, लाग्छ पछि हैन। मैले यो गर्न किन नपाउने भन्छ, तैँले यो किन गर्ने भन्छ हैन। अबुझ पङ्क्ति त छ, त्यही अबुझ पङ्क्ति प्रयोग गर्थ्यो यिनीहरूले। त्यसकारणले हामीलाई यिनले किन अबुझ भनेर प्रयोग गरिरहेछन्? हामी मूल मुद्दामै पसिरहेको छैनौँ, मूल समस्यामै हामी गइरहेको छैनौँ। स्वयं हामीभित्र जे समस्या छन् त्यो समस्याको चिरफारै हामी गर्न सकिरहेको छैनौँ। हामी यहाँ जाउँ। यो जानादिन यहाँ कसैको खेल चल्दैन, कसैको पनि चल्दैन, कुनै मुद्दाको पनि चल्दैन। अब यो भएन भने उनले जस्तो मैले भने राज्य प्रयोग गरेका छन्, दल प्रयोग गरेका छन्, बाहिर समाजमा केही क्रिमिनलहरू अपराधीहरू प्रयोग गरेका छन्। अब एउटा चाहिँ भाँड भैलोको वातावरण त आउँछ नै, त्यसको नोक्सानी हामीले बेहोर्नु पर्ने हुन्छ हैन, हामीले बेहोर्नु पर्ने हुन्छ। तर त्यो नोक्सानीबाट जोगिनुको निम्ति हामी सावधान हुन एकदमै जरुरी छ। अब धरानको घटनालाई यही ढङ्गले लिएर अलिकति बहसमा गइदिनु हुन म सबैसँग विनम्र गर्छु। हस्, धन्यवाद।